आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुले यतिखेर हेर्दै हुनुहुन्छ lovenepal.com। दर्शक वृन्द, जुन स्तरबाट निर्माण भइरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यतिखेर अन्यलमा परेको छ, दोधारमा परेको छ। दोधारमा परे तापनि, अन्यलमा परे तापनि रङ्गशाला निर्माण कार्य भने रोकिएको छैन। तुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण सुरु भएको रङ्गशाला को लागत करिब करिब 3 अर्ब छुट्याइएको थियो, 3 अर्ब अनुमान गरिएको थियो। तर जति पनि सहयोग रकम उठ्नु पर्थ्यो त्यो उठेको छैन, त्यही भन्दैछन् तुर्मुस सुन्तलीहरू। महायज्ञ सञ्चालन गरिरहँदा बोली लगाउनु भएको, तोक लगाउनु भएको महानुभावहरूले उक्त सहयोग रकम अझै पनि उपलब्ध नगराएको बताउँछन् तुर्मुस सुन्तली। र यतिखेर मेची महाकाली अभियानमा लागिपरेका छन्। चैत्र 9 गतेदेखि मेची महाकाली अभियानमा सीताराम कट्टेल, तुर्मुस, अर्जुन भुषाल लगायत जिक्री पाँडेको टिम यतिखेर मेची महाकाली अभियानमा निस्किसकेको छ। तर यता सामाजिक सञ्जालमा तारा बरालले भने निर्माण सुरु गरेदेखि नै तुर्मुस सुन्तलीको विपक्षमा बोलिरहनु भएको छ। दोधर लगाएर भत्काउँछौँ रङ्गशाला समेत भन्नुभएको छ तुर्मुस सुन्तलीलाई। चोर, जोगी, यन्त्रतन्त्र अनेक किसिमका उहाँहरूले गाली गर्नुभएको छ तारा बरालजीले। यो भिडियो क्लिप हेर्नुहोस्। नमस्कार, हास्य कलाकार महाहास्य कलाकार धुर्मुस र सुन्तली फेरि झोली तुम्बी लिएर घर दैलोमा मागी खाना हिँड्दैछन् र जोगीको रूपमा भनेर सुनेपछि मलाई यस्तो खुसी लाग्यो कि अब म तपाईँहरूलाई धुर्मुस सुन्तलीले कसरी देश डुबाउँदैछन् भनेर तपाईँहरूलाई प्रमाण पेस गरिदिन्छु, कानुनी प्रमाण पेस गरिदिन्छु। तपाईँहरूले मैले ट्याक्कै यो देखाएको बेलामा च्याट्टै स्क्रिनसट गरेर राखेर हरेक घरमा धुर्मुस सुन्तली अरू पनि 4-5 जना जोगी समेटेर चाहिँ हिँड्दैछन् रे, होइन हो? तिनीहरू घरमा हरेकको घरमा आएका बेलामा ट्याक्क यो देखाएर चाहिँ तपाईँहरूले अलिकति मैले सबै कुरा बताइसके पछाडि यदि विवेक छ भने सङ्कटाको दान दक्षिणा स्वरूप टप्परीमा एक मुठी चामल, बेसार, कालो दाल अनि फलामका टुक्रा टुक्री, कालो कपडाको टुक्रो राखेर दान दिनु होला। त्योभन्दा बाहेक गर्नुभयो भने तपाईँहरूले खाडी मुलुक र विदेशमा देश विदेशमा छरिएर घरमा श्रीमती छोराछोरीलाई एक्लै छोडेर श्रीमतीलाई प्रेम नदिकन, जवानीको प्रेम नदिकन, छोराछोरीले माया स्नेह बल बच्चाको समयमा नदिकन खाडी मुलुकमा जानुभएको तपाईँहरू नेपालमा सामाजिक अभियन्ताहरूका आँसु हेर्दै, कलाकारहरूका आँसु हेर्दै रुँदै सामाजिक अभियन्ताहरू पाल्नलाई हो कि घर परिवारलाई राहत दिनको लागि हो? अनि तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भनिदिन्छु भने धुर्मुसलाई गत वर्ष त्यहाँनिर जमिन सम्याएर पुराण मात्रै लगाएको बेलामा मैले पत्रकार सम्मेलन गरेर अख्तियारमा उजुर हालेको। अब अख्तियारमा उजुर हालेपछि पछाडि के भयो भन्दाखेरि पत्रकारहरूले धुर्मुसलाई पनि मेरो तर्फमा चासो लिने पत्रकारहरूले सोधी बुझिरहँदाखेरि रेणु दिदीले अख्तियार र सर्वोच्चमा कुरा गरिसक्नु भयो अरे अनि फेरि काम गर्न थाले। नेपालको सर्वोच्च अदालत कस्तो हो के मुद्दै नपरिकन रेणु दिदीसँग अन्डर एजेन्सी रेणु दालसँग चाहिँ स्वीकृति दिलाउने को हो त्यो व्यक्ति? अब त म त त्यो खोज्न मन लागेको छ। कतै यसपालिको सर्वोच्च अदालतको फैसला पनि इन्डियातिरबाट आएको होइन? जसरी त्यो क्रिकेट रङ्गशाला बनाएर नेपालको एकमात्र भेटनरी डाक्टर पढाउने कृषि तथा वन पशु विश्वविद्यालय नष्ट गरिँदैछ इन्डियाकै चाहिँ रणनीतिले रेणु दाल र धुर्मुसलाई प्रयोग गरेर भने यसपालिको फैसला पनि मलाई त त्यस्तै लाग्दैछ। अब देश कता जाँदैछ? एमसिसी पास गर्नका लागि संसद एकीकरण गरिदिने फैसला भन्ने सुनिएको छ। अब हेर्दै जाउँ के रहेछ हाम्रा न्यायाधीशहरूको पनि विवेक कस्तो गर्दो रहेछ त्यसमा। अब फैसलाले एमसिसी नै पास गरेको भने हामीले चाहिँ पास गर्नका लागि भएको फैसला रहेछ भने र अब बस्ने संसदले एमसिसी पास गरेर जाने हामीले चाहिँ हाम्रो प्रधान न्यायाधीशलाई अम्ला ठड्याउनै पर्छ है। अब यो विशेष म सन्दर्भमा जान्छु। सबैभन्दा पहिले त्यहाँबाट चाहिँ कृषि विश्वविद्यालयको जमिन दियो धुर्मुसलाई भनेपछि कान्तिपुरको समाचार हो यो, हेर्नुहोस् तल कान्तिपुर है, स्क्रिनसट गरेर राख्नु होला। के भनेको छ माथि हेडिङमा? कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला नबनाऊ भनेर अनुरोध गरिएका समाचार हुने, धुर्मुसले सुरु नगर्दैका हुने हो। कहिलेको भन्नुहुन्छ भने यो अब 76 साल जेठको। अब अर्को यो के छ,
76 साल माघ 23 गते बिहिबार विश्वविद्यालयको जग्गा राजनैतिक दबाबमा क्रिकेट मैदानलाई समाचार हो यो। कसको छ? नागरिकको छ। हेर्नुहोस्, सानो मिडिया होइन। अनि क्रिकेट कि कृषि विश्वविद्यालय भन्ने अर्को छ। अब यो सबै यो भनेको गत वर्ष उसले सुरु नगर्दैको साउन 18 गते 2076 सालमा आएको समाचार छ। अब यो के को छ भने kantipur.com कै छ समाचार है। च्याट च्याट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्म सुन्तरीलाई देखाइदिनु होला। माघे खाना आएको बेलामा जोगी भएर आउँदैछन्। अब के भन्छन् त धुर्म सुन्तरी फेरि पनि हामी घर दैलो कार्यक्रम गर्नमा चाहिँ एक हिसाबले भन्नुपर्दा त्यो अवस्थासम्म हामी पुग्नु पर्यो। कारण के भन्दा फन्ड रेजिङ नै हो, आर्थिक सहयोग नै हो, यसलाई अलिकति स्पिडली लैजाउँ नै भन्ने हो। हाम्रो पछाडि त्यस्तो ठुलो ब्याक सपोर्ट केही पनि छैन। बस नेपालीको मन र नेपालीको साथ हामीले हिजो जसरी मागिरहेको थियौँ अहिले पनि त्यही माग्न जाँदैछौँ। हामी मत माग्न जाँदैछौँ। यो नबुझ्नुहोस् कि मत भनेको भोट त्यो होइन, हामी हजुरहरूको सहमत माग्न घर दैलोमा आउँदैछौँ कि। हजुरहरूको सहमत चाहियो हामीलाई, यो ऊर्जा चाहियो हामीलाई, हजुरहरूको साथ चाहियो। घर दैलोमा आउँदाखेरि एउटा स्वच्छ मन जसलाई अङ्कमाल गरेर रुन सकौँ न भोलिको दिनमा। आज हामी यहाँ बसिरहेका छौँ, कतिपय समस्याहरू पनि त हुन्छन् होला नि हामीलाई, हामीले कहाँ व्यक्त गर्ने त। कतै पनि तपाईँले सोच्नु होला धुर्मुसलाई कुनै दिन केही टेन्सन पऱ्यो भने उसले कोसँग व्यक्त गर्छ होला कहीँ? कल्पना आजसम्म कुनै एउटा व्यक्तिले सोच्न सक्नु भएको छ? कहाँ गएर रुन्छन् होला यिनीहरू? यिनीहरूलाई त पिर पर्छ होला नि। एटलिस्ट नल्याऊ, तिमीले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ, तिमीहरूले कसैलाई मार्ने? हजुरआमा, दैनिक हिसाबमा बिरा बिरा बिमारले कमजोर भइरहनु भएको छ, त्यही भएर म काठमाडौँ त्यसको लागि पनि पुगेको थिएँ। तर उहाँलाई त्यो चिन्ता, त्यताको चिन्ता यता नआओस् भनेर यहाँको चिन्ता मात्र लिएर बस्नु है, उता म छु भनेर भन्छु। बुवा मम्मीले त्यही भन्नुहुन्छ, हजुरआमालाई यहाँनिर केही टेन्सन छैन, हामी छौँ, तिमीहरूले चाहिँ टेन्सन नलिऊ भन्नुहुन्छ। एउटा अब हामी नै कमजोर भएर बुवा आमाको अगाडि त्यो चिज व्यक्त गरौँ, झन् बुवा आमालाई कस्तो हुन्छ होला। के होइन, यो हिजोदेखि यो भनिरहेको हो, एउटाले 100 रुपियाँ हामीलाई दिनुभयो, 1000 रुपियाँ हामीलाई दिनुभयो भने सोच्नुहोस् एउटा भोट दिनुभयो कि? हिजो पनि त हामीले मत त दिइरहेको थियौँ नि, चुनावमा गइरहेको थियौँ नि, यो पार्टी ऊ पार्टी भनेर हामी लडिरहेको थियौँ नि त। तर रिजल्ट के आएको थियो, आउटपुट के आएको थियो, यो त तपाईँले आउटपुट देखिरहनु भएको छ। एक भोट स्ट्याम्प लाउने ठाउँमा 1000 भन्नु, एक भोट स्ट्याम्प लाउनु एक 100 भन्नु न, त्यति दिनुहोस्। यदि गाली नै गर्न मन छ भने गाली गरेरै भए पनि दिनुहोस्। सित्तैमा गाली खानुभन्दा 500-1000 रुपियाँ लिएर बरु गाली खान नि हामी रेडी छौँ। तर तपाईँले सम्पूर्ण जुट्यो भने यो रङ्गशाला बन्नलाई यो ठुलो ओभर एम्बिसियसको प्रोजेक्ट हो र होइन नि त, नेपालको गौरवको प्रोजेक्ट भनेर लिइदिनुहोस्। हाम्रो यति मात्र स्वार्थ हो, आज घर दैलो मेरो छ